हेलो एभ्रिवान अनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले एकदमै सिम्पल चिकन बर्गरको रेसिपी लिएर आएको छु। भिडियो र अन्त्यसम्म हेरेर साथ दिनु होला। चिकन बर्गर बनाउन सबभन्दा पहिला मैले चिकन किमा लिएको छु। यो चाहिँ 400 ग्राम चिकन किमा हो। अब चाहिँ यसमा एकदम मसिनो गरी काटिएको प्याज एड गर्नु होला। त्यसै गरी धनिया एड गर्नु होला। धनियालाई पनि एकदम मसिनो गरी चप गर्नु पर्छ। मलाई चाहिँ बर्गर पनि अलि पिरो पिरो मनपर्ने हुनाले मैले हरियो खुर्सानीलाई पनि यसरी मसिनो हुने गरी चिरेर हालेको छु। यो चाहिँ अप्सनल हो। त्यसपछि यसमा चाहिँ थोरै मरिचको धुलो एड गर्नुपर्छ। त्यसै गरी स्वाद अनुसारको नुन एड गर्नु होला। चिकनको प्याटी चाहिँ अलिकति टाइट बनाउनको लागि मैले यसमा थोरै मैदा एड गरेको छु। सानो चम्चाको 2 चम्चा मैदा एड गरेको छु। त्यसै गरी हामीलाई चाहिन्छ जिन्जर गार्लिकको पेस्ट। यो सबै मसला किमामा हालिसकेपछि यसलाई चाहिँ अब एकछिन मजाले मुस्नुपर्छ। किमा चाहिँ मैले मोलेर पनि भ्याएँ। यो मजाले मोलिसकेपछि यस्तो लच्छा खालको देखिन्छ। अब चिकनको प्याटी बनाउनको लागि मैले एउटा प्यान लिएको छु र त्यसमा थोरै तेल एड गरेको छु। तेल मजाले तातिसकेपछि आफूलाई कत्रो सेपको बर्गर बनाउनु मन छ त्यही अनुसारको एउटा बल लिनु होला। त्यसलाई चाहिँ हातमा राखेर यसरी थिची सेप दिनुपर्छ। हजुरहरूले पनि यसरी नै मैले हातमा राखेर सेप बनाए जसरी बनाउनु होला। र सेप बनिसकेपछि यसलाई चाहिँ बिस्तारै प्यानमा छोडिदिनु होला। यो प्याटीको एक साइड रातो भइसकेपछि चाहिँ यसलाई फेरि अर्को साइड फर्काएर पकाउनु पर्छ। मैले चाहिँ यसलाई अलिकति पातलो अनि क्रिस्पी बनाउनको लागि यसरी प्रेस गरेको छु। यसरी प्रेस गर्दाखेरि पातलो हुन्छ। हजुरहरूले देखिरहनु भएको छ भिडियोमा। प्याटी चाहिँ पातलो हुँदै गएको छ र साइडको लेयर चाहिँ मजाले फ्राई भएर क्रिस्पी हुन्छ। हेर्नुहोस् त साइडको भाग रातो भएर क्रिस्पी भएको छ अनि अर्को साइड पनि पाकिसकेको छ। यो रेडी भयो। यसलाई म अब साइडमा राख्छु। यसै गरी अरू बाँकी किमाको पनि चिकन प्याटी बनाउनु होला। मैले जसरी यहाँनिर एकैचोटि 3टा प्याटी पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ यहाँ सबै चिकन प्याटी रेडी पनि गरिसकेँ। अब चाहिँ हामी बन तताउँछौँ। मैले चाहिँ यहाँ 2टा बन लिएको छु। यसलाई चाहिँ तताउन अगाडि हामीले बीचबाट काट्नुपर्ने हुन्छ। यहाँ भिडियोमा देखाए जसरी हजुरहरूले पनि बनलाई काट्नु होला। यता चाहिँ मैले प्यानलाई तताएर त्यसमा थोरै तेल लगाएको छु। अब यसमा हामीले बनलाई सेकाउनु पर्छ। तलको भाग रातो अनि क्रिस्पी हुने गरी हामीले यसलाई सेकाउनु पर्छ। यसरी हल्का घुमाएर प्रेस गरेर यसलाई सेकाउनु होला। हेर्नुहोस् त यसलाई चाहिँ यतिको रातो हुने गरी सेकाउनु पर्छ। यसरी नै बाँकी बनलाई पनि सेकाउनु होला थोरै तेल लगाएर। अब चाहिँ हामी बर्गर रेडी गर्छौँ। सबैभन्दा पहिला बनको तलको बेस लिनु होला। अब त्यसमा हामी मजाले ससलाई स्प्रेड गर्छौँ। त्यसपछि हामीले सलाद खाने साग लेटसलाई एड गर्नुपर्छ। त्यसपछि अघि रेडी गरेर राखिएको चिकन प्याटी एड गरेपछि हजुरलाई इच्छा लागे अनुसारको भेजिटेबल एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ पातलो स्लाइस गरेर राखिएको गोलभेडा, त्यसपछि पातलो गरी काटिएको काँक्रो र थोरै स्लाइस्ड अनियन लिएको छु। र लास्टमा चाहिँ हामीलाई चाहिन्छ मेयोनेज सस। मेयोनेज सस चाहिँ मजाले हाल्नु होला। यसले चाहिँ बर्गरलाई एकदमै क्रिमी अनि टेस्टी बनाउँछ। र अन्त्यमा
माथिको बनले यसलाई छोपिदिनु होला। यसरी चाहिँ हाम्रो चिकन बर्गर रेडी हुन्छ।